कमरेडहरु म के कुरा भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीलाई पनि क्रमशः पहिचानको संकट आउन थालेको छ। पहिचानको संकट हुन त हामीले हाम्रा दस्तावेजहरुमा हामीले व्याख्या विश्लेषण गर्दा हामी क्रान्तिकारी हौं, हाम्रो विगत पनि क्रान्तिकारी विरासत को रूपमा गौरवका साथ हामी भन्ने पनि गर्छौं, हो पनि त्यो कुरा। तर यता क्रमशः अरु संसदवादी पार्टीहरु र माओवादी पार्टीको बीचमा पहिचानमा अन्तर मेटिँदै गएको छ र कतिपय स्थितिमा त माओवादीका प्रतिनिधि अझ कमजोर हुन् कि अझ खराब पो छन् कि भन्ने जस्तो जनतालाई पर्न थालेको छ। हामी होइनौं त्यस्ता विचारको हिसाबले हामी धेरै उन्नत विचारको पक्ष पोषण गर्छौं। हामी वैज्ञानिक समाजवादतिरको यात्राको कुरा गरेका छौं, हामीले समाजवादी क्रान्तिको तयारीको कुरा गरेका छौं, हामीले उन्नत र सुसंस्कृत मानिसहरू निर्माण गर्ने कुरा गरेका छौं, हामीले उत्पादन उत्पादकत्व श्रम सांस्कृतिक रूपान्तरणको एकीकृत अभियान चलाएर समाजवादका भ्रूणहरू अब गाउँ गाउँबाट टोल टोलबाट बनाउनु पर्छ पनि भनेका छौं हामीले। तर जनताले हेर्दा जनताले हिजो त हामी जनयुद्धमा थियौं, क्रान्तिकारी जनआन्दोलनमा थियौं, राज्यको दमन अत्याचारका विरुद्ध प्रतिरोध गर्थ्यौं, त्याग बलिदानका कृतिमानहरू कायम गर्थ्यौं। हाम्रो भनाइ हामी नयाँ समाजका निर्माता हौं, हामी क्रान्तिकारी रूपान्तरणका अभियन्ता हौं, हामी क्रान्तिकारी योद्धाहरू हौं। सामाजिक क्रान्तिको निम्ति हामी जस्तोसुकै बलिदान पनि गर्न तयार छौं भन्थ्यौं र गर्थ्यौं पनि त्यही। त्यसकारण जनताले सजिलै चिन्थ्यो माओवादी भनेको अर्कै हुन्, अरु पार्टीहरू भनेको अर्कै हुन्। जब माओवादी सामाजिक रूपान्तरणको निम्ति, जनताको सेवाको निम्ति, जनवादी क्रान्तिको निम्ति, समाजवाद र साम्यवादको उद्देश्यको निम्ति समर्पित भएर लागेको आफ्नै छोराछोरीको रूपमा उनीहरूले सेवा गरेको जनतालाई उनीहरूका सानातिना कामदेखि मैले सधैँ भन्ने गरेको छु, चाहे खेतीपातीको काम होस्, चाहे पशुपालनसँग सम्बन्धित काम होस्, चाहे बिरामी पर्दा सहयोग गर्ने कुराहरू होस्, चाहे शिक्षासँग सम्बन्धित कुरा होस्, हामी प्रत्यक्ष रूपमा जनताकै घर दैलोमा गएर उनीहरूलाई सेवा प्रदान गर्ने काम गर्थ्यौं। त्यसैले जनताले हामीलाई राम्रोसँग बुझ्थ्यो, माओवादी अरूसँग मिल्दैन। माओवादी साँच्चै नै यो देशलाई हृदयदेखि माया गर्ने र यो देशको जनताको हक अधिकारको निम्ति इमानदारीतापूर्वक लड्ने नेता कार्यकर्ताहरूको पार्टी हो भनेर बुझ्थे। हामी जे भन्थ्यौं त्यही गर्थ्यौं, हामी जे गर्थ्यौं त्यो राष्ट्र र जनता वर्गको बाहेक अरूको निम्ति केही नै गर्दैनथ्यौं हामी। तर अहिले त्यस्तो छैन, हाम्रो व्यवहार, हाम्रो आचरण त्यस्तो छैन। हामीले जे भनेका छौं हामीले त्यो गरिराखेका छैनौं। हाम्रो गराइ अरु संसदवादी या जसलाई हामी बुर्जुवा भन्छौं या पेटी बुर्जुवा भन्छौं या अपर्चुनिस्ट भन्छौं, ती बुर्जुवा, पेटी बुर्जुवा र अपर्चुनिस्ट पार्टीहरूको भन्दा भिन्न व्यवहार हाम्रो देखिन छोड्यो। हिजो त हातमा बन्दुक लिएर जनताको निम्ति लड्न हिँडेको जनमुक्ति सेना भन्ने बित्तिकै जनताले बडो गर्वको साथ आफ्नो रक्षा गर्ने शक्तिको रूपमा त्यसलाई अंगीकार गर्थ्यो। अथवा हामी क्रान्तिकारी जनआन्दोलन गर्दै गर्दा राज्यको सबै खालको विभेद अत्याचारका विरुद्ध लडाईं गर्दै गर्दा जनताले हामीलाई त्यही रूपमा चिन्थ्यो। तर अहिले त्यस्तो छैन। अब अहिले हामीसँग जनमुक्ति सेना पनि छैन, हामी जनयुद्धमा पनि छैनौं र हामी अहिले जनयुद्धको फेरि वातावरण, हिंसाको वातावरण छैन भनिराखेका छौं। हामी शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट आफूलाई श्रेष्ठ साबित गर्ने र फेरि हाम्रो मिशन, हाम्रो रणनीति त समाजवादै हो, साम्यवाद नै हो हाम्रो उद्देश्य पनि हामीले भनिराखेकै छौं। तर समाजवाद र साम्यवादको त्यो महान उद्देश्य प्राप्तिको तरिकामा चाहिँ
अहिले हामीले शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटो भित्रबाट गएर नै त्यसलाई प्राप्त गर्न कोसिस गर्नु पर्दछ। अहिलेको आवश्यकता, आजको अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको यही डिमान्ड हो भन्ने कुरा पनि हामी कन्भिन्सै छौँ। हामी कसैले पनि यो होइन पनि भनेका छैनौँ। केही साथीहरूले होइन भन्न खोजेका थिए, त्यो भन्न खोजेका साथीहरू पनि घुमिफिरी यो अरू हुँदो रहेछ, बाटो त माओवादी केन्द्रले लिएकै बरु सही रहेछ भनेर फेरि सबै यही फर्किन पर्ने स्थिति बनेको छ। त्यसकारण कमरेडहरू, मैले लामो व्याख्या नगरिकन तपाईँहरूको ध्यान केमा भन्न खोजेको भने अहिले जनताले माओवादीलाई चिन्ने भनेको अब जनमुक्ति सेना छैन, मिलिसिया पनि छैन, जनसरकार भनेर स्थानीय सरकार पनि छैन, जसलाई जनताले प्रत्यक्ष देख्थे, हेर्थे र हो माओवादी यो चाहिँ हो भनेर बुझ्थे। अहिले त त्यो केही पनि छैन। अहिले अब तपाईँहरू हुनुहुन्छ जनप्रतिनिधि, जनताले एक ढङ्गले एक हदसम्म भरोसा र विश्वास गरेर तपाईँहरूलाई अगाडि सारेका छन् र जनताले अब हेर्दा तपाईँहरूको अनुहारमा हेर्छ माओवादी। देशभरि अहिले आज अघि परिचय दिँदाखेरि कालीकोटको एकजना साथीले म बागी स्वतन्त्र भएर उठेर जितेर आएको भन्नुभयो। उहाँलाई शुद्ध गन्दा हामी 122 पालिकाका प्रमुख उपप्रमुख र उपप्रमुख अलि बढी भइहाल्छ के अरे 126 थियो 28 128 122 प्रमुख 130 पुग्यो अरे उपप्रमुख। हामी यति छौँ। महानगरपालिकाको प्रमुख उपप्रमुखदेखि नगरपालिका र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसम्म तपाईहरुलाई नै माओवादीको रूपमा हेर्ने हो जनताले। आजभोलि ठुला नेतालाई पनि धेरै हेर्दैनन् यदि तिनीहरू जनप्रतिनिधिको रूपमा छैनन् भने। जनप्रतिनिधिको रूपमा भएकालाई चाहिँ हेर्छन्, यसले के काम गर्दैछ गर्दै छैन भनेर। अरु नेतालाई पनि हेर्छन् तर कम हेर्छन्। प्रत्यक्ष अगाडि देखिने भनेको जनप्रतिनिधिका कामहरू नै हो। उनीहरूको आचार व्यवहार, उनीहरूको कार्यशैली, उनीहरूको गतिविधि। किनभने जनतालाई हामी मार्क्सवादीहरूले भन्छौँ जनता सूक्ष्म दर्शक यन्त्र जस्तो गरी हेरेका हुन्छ कार्यकर्ता र नेताहरूलाई। उनीहरूले दूरदर्शक यन्त्र जस्तो गरी टाढाबाट पनि हेरिराखेका हुन्छ। हामीलाई लाग्छ जनताले केही नै बुझेका हुन्न कि क्या हो, हामीले पनि बुझेका छौँ जस्तो लाग्न सक्छ। तर जनताले प्रत्येक कुराको हिसाब गरिराखेका हुन्छ। यिनीहरूले राम्रो गर्दैछन् कि नराम्रो गर्दैछन्, यिनीहरूको भनाइ र गराइमा एकरूपता छ कि भनाइ र गराइमा अन्तर्विरोध छ भन्ने कुरा जनताले राम्रोसँग हेरिराखेकै हुन्छ। त्यसकारण अहिले मैले यो कार्यक्रम राख्नुको तात्पर्य र हामीले केन्द्रीय कार्यालयमा यो जरुरी छ सुरुमै भन्नुको तात्पर्य, हामी साँच्चै जनताको निम्ति समर्पित मान्छेहरू हौँ र त्यस्तो पार्टीका प्रतिनिधिहरू हौँ भन्ने हामीले साबित गर्ने अवसर छ। हामीलाई चुनौती पनि छ। हामीलाई यो चुनौती र अवसरलाई स्वीकार गरेर जाँदा हामीले परिस्थितिलाई नयाँ ढङ्गले मोड्न सकिन्छ। समाजवादको दिशातिर, क्रान्तिकारी दिशातिर सकेनौँ। हाम्रो व्यवहार हेर्दा मैले अघि भने नि, यी बुर्जुवा र पेटी बुर्जुवा भनेका अरू पार्टीहरू संसदवादी, हामी त आफूलाई संसदवादी भन्दैनौँ, मान्दैनौँ। हामी संसदमा प्रतिनिधि सभामा हामी छौँ, प्रतिस्पर्धामा पनि छौँ। हामी बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेका छौँ, तर हामी संसदवादलाई स्वीकार गरेका चाहिँ होइन। हामीले क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति यो स्टेपबाट जानुपर्छ मात्रै भने हो। यो प्रक्रियालाई सदुपयोग गरेर जानुपर्छ मात्रै भनेको हो। तर हाम्रो यस बीचमा देखिएको कार्यशैली र आचरण हाम्रो उद्देश्यसँग मिलेको छैन। अब मिलाउने संकल्प हामीले गर्न सक्दा रूपान्तरणको सुरुवात यही बिन्दुबाट हुन सक्छ। यहीबाट रूपान्तरण, यो पार्टी अर्कै पार्टी हो है भन्ने कुरा देखाउन सकिन्छ।